विराटनगर स्थित नोबेल शिक्षण अस्पताल में झापा को अर्जुन धारा की मालती राही को शरीर दुर्लभ ट्यूमर निकालिएको छ। अर्जुन धारा 11 की 34 वर्षीय राही को दाहिने कान को पछाड़ी को भागबाट गर्दन हुँदै छातीसम्म फैलिएर पलाएको ब्राकियल प्लेक्सस ट्यूमर अपरेशन गरेर सफलतापूर्वक निकालिएको हो। टाउको तथा घाँटी क्यान्सर का शल्य चिकित्सक डाक्टर ऋषिकेश ठाकुर नेतृत्व को चिकित्सकहरुको टोलीले सफलतापूर्वक ट्यूमर निकालेको हो। हाडजोड़नी विभाग का डाक्टर रंजीव झा, नाककान घाटी विभाग का डाक्टर संजीव कुमार ठाकुर, छाती संबंधी शल्य चिकित्सक डाक्टर लोकेश यादव लगायत पनि शल्यक्रिया में सहभागी थे। सो ट्यूमर विरलै मात्र मानिसहरुमा हुने भएकाले दुर्लभ मानिने चिकित्सकहरु बताउँछन्। यस्तो प्रकृति को दुर्लभ र ठूलो ट्यूमर नेपालमै पहिलो पटक सफलतापूर्वक निकालिएको शल्य चिकित्सक डाक्टर ठाकुर को दावी छ। यो बिमारी भनेको यतै ब्राकियल प्लेक्सस ट्यूमर भन्छ हैन, यो भनेको तपाईको घाँटी को तल भागबाट नर्भ रूट बाट भन्छ C5 टू T1 बाट एराइज भएर यसले प्लेक्सस बनाउँछ, धेरै नर्भ रूट बनाउँछ जसले चाहिँ हातलाई सप्लाई गर्ने हो। यो एक किसिमको रेयर ट्यूमर नै हो। उहाँको केसमा किन दुर्लभ हो भनेर किन जटिल हो भने यो धेरै ठुलो साइजको थियो। यहाँदेखि एराइज गरेर यहाँसम्म हामी एमआरआई फिल्म देखाउँदा त्यसमा क्लियर कट देखिन्छ, अनि त्यो भएर गर्दा चाहिँ यो एक किसिमको जटिल नै थियो। किन जटिल थियो भने नसा हामीले राम्ररी प्रिजर्भ नगरेको भए उहाँको यो हात नै नचल्ने सम्भावना हुन्थ्यो। अहिले चाहिँ हामीले सक्सेसफुल कम्प्लिसन अफ कम्प्लिट निकालेका छौँ र अहिले उहाँको हात मजाले चलिरहेको छ। एकचोटि हात उठाउनु त तलमाथि हात चलाउन केही गाह्रो छैन, उहाँको एकदम फ्रिली एकदम हात चलिरहेको छ। त्यही कारणले गर्दा जटिल भयो। यसमा चाहिँ अब हामी यहाँदेखि स्टार्ट गऱ्यौँ तलसम्म निकाल्यौँ, यसमा हामीले एउटा टिम वर्क बनायौँ। अब मैले हेड नेक सर्जरीबाट गरेँ, हाम्रो ENTमा डक्टर सञ्जीव सरले लिड गर्नुभयो, अनि अर्थोपेडिक्सबाट डक्टर रञ्जित सरले होइन, अनि थोरासिक सर्जरीबाट हाम्रो डक्टर लोकेश सरले चाहिँ हामी सबै मिलेर गरेको। यहाँबाट मैले स्टार्ट गर्दै सबै मिलेर गरेको। यो यस्तो खालको केसको अपरेसन कतिको भइराखेको पाउनुहुन्छ तपाईँहरूले? यो यहाँ चाहिँ फर्स्ट हो र यो सम्भवतः मैले यसको बारेमा अध्ययन गर्दा यो चाहिँ एकदम रेयर ट्युमर हो र यो साइजको ट्युमर चाहिँ नेपालमा अहिलेसम्म कसैले गरेको चाहिँ तथ्याङ्क चाहिँ मैले भेटेन। सम्भवतः यो चाहिँ नेपालमा भएको यो प्रकृतिको ट्युमरको सबैभन्दा ठुलो ट्युमर हो जुन हामीले सक्सेसफुली गर्यौँ। घाँटीको माथिल्लो भागदेखि करङसम्म काटेर झन्डै 17 सेन्टिमिटर लामो ट्युमर सफलतापूर्वक निकालिएको हो। यस्तो प्रकारको ट्युमर बेला बेला फेला परे पनि यति ठुलो आकारको भने पहिलो पटक निकालिएको डाक्टर ठाकुरको भनाइ छ। उनका अनुसार घाँटी हुँदै हातसम्म फैलने नसाहरूसँगै पलाएकाले सो ट्युमर निकाल्दा नसामा चोट लाग्ने सम्भावना धेरै हुन्थ्यो, जसका कारण हात नचल्ने जोखिम थियो। तर सफलतापूर्वक ट्युमर निकालिएपछि अहिले मालतीको हात सामान्य अवस्थामा छ। अरू हस्पिटलहरूको देखाउँदै जाँदाखेरि अलिक ठुलो देखाउनुपर्छ, यो चाहिँ अलिक समस्या केसहरू भन्दै जाँदा तीन चार महिनाको प्लेटमा चाहिँ यो तपाईँको अलरेडी यो कुमको मासु चाहिँ पलाउँदै एकदम कडा गएको कारणले गर्दा हामी दिन प्रतिदिन यसलाई अनि हस्पिटल धाउने गऱ्यौँ। धाउँदाखेरि हस्पिटलले यो चाहिँ डेन्जर केस हो, यसले चाहिँ यो हातहरू नचल्ने सम्भावनाहरू हुन्छ, यो चाहिँ प्रब्लम हुन्छ, चाँडो अपरेसन गर्नुपर्छ, अपरेसन गरेर पनि यो चाहिँ हातहरू नचल्ने अवस्था हुन्छ, त्यसै कारण गर्दा ठुलो हस्पिटल जानुपर्छ। ठुलो हस्पिटल जाँदा पनि अपरेसन चाहिँ गरिसके तापनि त्यो घाउ जाति भए पनि त्यो डल्लो हराए पनि हातहरू चाहिँ नचल्ने हुन्छ भनेको कारणले गर्दा हामीले होमियोप्याथिकहरू औषधिहरू युज गर्नेतर्फ लाग्यौँ। त्यस पछाडि लगभग 1.5 महिना 2 महिना जस्तो हामीले 2-2.5 महिना युज गऱ्यौँ होमियोप्याथिक युज गर्दा पनि 20-19 नभएपछि उहाँहरूले नै फेरि सल्लाह दिनुभयो अपरेसन गर्नुहोस्, हात नचल्दा केही हुँदैन, तर यो बढेर जाँदा चाहिँ धेरै प्रब्लम हुन्छ भनेपछि हामीले धरान हस्पिटल भोपामा गयौँ। भोपामा पनि धेरै के भन्छ नि व्यस्त भएको कारणले गर्दा लगभग त्यहाँ पनि धेरै समयहरू हामीले 10-15 दिन त्यहाँ पनि घुम्यौँ। त्यहाँबाट हामीलाई फेरि हामीले नोबेल हस्पिटल आयौँ, यहाँनिर विराटनगर आएपछि हामी डक्टर सरसँग भेटिसकेपछि डक्टर ऋषिकेश सरसँग भेटिसकेपछि उहाँले हामीलाई यो अपरेसन हामी गरिदिन्छौँ तर जटिल छ भन्नुभएको थियो उहाँले पनि। अन्त उहाँले अन्तिम स्थितिसम्म पनि जब अपरेसन हामीले गऱ्यौँ त्यति बेला पनि हामीलाई बिचमा यो जटिल छ भन्नुभएको थियो, तर के भन्छ भने अपरेसन
जब सकियो सकेपछि तपाईँको यो चाहिँ के भन्छ भने हातहरू चल्ने होइन एकदम खुसीहरू भयो हामीलाई चाहिँ, किन अपरेसन नभइन्जेलसम्म चाहिँ हामीलाई धेरै कलकुती लागिरहेको थियो कि अब त्यो हात चल्दैन भन्ने कुराहरू सबैजनाले भनिसकेको कारणले गर्दा डर भइरहेको थियो, सरले पनि त्यो कुराहरू गरिराख्नु भएको थियो, तर भरे सक्सेस भइसकेपछि चाहिँ हामी धेरै खुसी भयौँ, म लगायत मेरो श्रीमती अनि मेरो परिवारहरू खुसी छौँ, आज उहाँको मजाले हातहरू चलेको छ होइन एकदम प्रष्टसँग चल्न सक्ने, अनि त्यो हातहरू सबै कुराहरू त्यहाँको मासुहरू पनि सबै मिलेर गइसकेको छ, त्यस कारण विशेष गरी म यो खुसी प्रदान गर्नुहुने दिनुहुने यो हस्पिटललाई म धन्यवाद दिन चाहन्छु, नोबेल हस्पिटललाई विशेष गरी डाक्टर ऋषिकेश सरलाई पनि म धन्यवाद दिन्छु हृदयदेखि नै। ट्युमर बढ्दै गएपछि मालतीलाई हात उचाल्न गाह्रो हुने घुच्ने र चस्कने समस्याले सताएको थियो, तर अहिले यो समस्या हटेपछि बिरामी र बिरामीका आफन्त हर्षित छन्।